अब चाहिँ हामीले कुरा गर्दैछौँ होइन, अनि कार्डियोमायोप्याथी, कार्डियोमायोप्याथी भनेको चाहिँ युजली हार्टको मसलहरूको, कार्डियो भनेको हार्ट, मायो भनेको मसल, प्याथी भनेको प्याथोलोजी डिजिज है त होइन। यो कन्डिसनहरूमा के हुन्छ भन्दाखेरि इट्स वान अफ द मेजर कन्डिसन है त। युजली कार्डियोमायोप्याथीको पेसेन्टहरू मलाई कार्डियोमायोप्याथी भयो भनेर आउँदैन है त होइन। युजली यसको सिम्टमहरू सबै कुराहरू के हुन्छ भन्यो भने चाहिँ हामीले लास्टमा बेसिकली चाहिँ हार्ट फेलर केसहरूमा चाहिँ डायग्नोज हुन्छ है त यो कन्डिसनहरू। अनि यो चाहिँ तिनवटा टाइपको हुन्छ मेनली, एउटा भनेको डाइरेक्टेड कार्डियोमायोप्याथी, अर्को भनेको हाइपरट्रोफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी, अर्को भनेको रेस्ट्रिक्टिभ कार्डियोमायोप्याथी है त होइन। अब के हुन्छ अलिकति सर्टकटमा, त डाइरेक्टेड कार्डियोमायोप्याथीमा हार्ट चाहिँ डाइलेटेड हुन्छ, जुन यो हार्ट हुन्छ नि त होइन, हार्ट चाहिँ एकदमै डाइलेटेड हुन्छ। अब डाइलेटेड भइसके पछाडि के भयो, सिस्टोलिक डिसफङ्सन भइदियो कि अब होइन। डाइलेट भइसके पछाडि चाहिँ अब के भयो, सिस्टोल हुन सकेन, कन्ट्र्याक्सन हुन सकेन, नसकिसके पछाडि इजेक्सन फ्र्याक्सन के भयो, कम भइदियो, अब चाहिँ केमा गयो, हार्ट फेलर केसरमा गयो। अब डाइलेटेसन के कारणले गर्दा हुन्छ, यसको कज के हो भन्ने कुरामा चाहिँ मैले त होइन, डाइलेटेसनले कजहरू चाहिँ धेरै थरी कजहरू छ, तँमध्ये गर्नु इम्पोर्टेन्ट कज भनेको चाहिँ माइकोटल इन्फेक्सन। माइक्रो इन्फेक्सनले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, हामीले अघि नै एमआई पढ्दाखेरि है त एमआईको कम्प्लिकेसनहरू पढ्दाखेरि इमिडिएट कम्प्लिकेसन, अर्ली कम्प्लिकेसन, लेट कम्प्लिकेसन, तिन टाइपको कम्प्लिकेसन हुन्छ होइन। त्यो कुराहरू पढेपछि एउटा कम्प्लिकेसन भनेको चाहिँ डाइरेक्ट कार्डियोमायोप्याथी पनि हो। अर्को भने के कारणले गर्दा हुन्छ भन्यो भने चाहिँ अल्कोहोलिजम, अल्कोहलको कारणले गर्दा पनि हुन्छ। अर्को भनेको चाहिँ फेमिलियर प्याटर्न, कहिले कहिले जेनेटिक डिजिजहरू कारणले गर्दा पनि हुनसक्छ। अर्को भने के कारणले गर्दाखेरि हुन्छ भन्यो भने चाहिँ सकास डिजिज, सकास डिजिज भन्ने केले गर्दाखेरि यो ट्रिपेनोसोम क्रुजी भन्नेले चाहिँ हाम्रो शरीरको धेरै पार्टहरू डाइरेक्ट गरिदिन्छ, तँमध्येको एउटा पार्ट भने के हो, हार्ट हो त होइन। यसमा स्पेगस पनि डाइरेक्ट हुनसक्छ, अरू पार्टहरू पनि हुनसक्छ, त्यसले डाइरेक्ट कार्डियोमायोप्याथी पनि हुनसक्छ। अर्को एउटा कन्डिसन के कारणले गर्दा हुन्छ भन्यो भनेपछि ड्रगको, ड्रगहरूमा स्पेसल इम्युनो सप्रेसिभ ड्रग लाइक डक्सोरुबिसिन, डोनोरुबिसिनहरूले गर्दा के गराउँछ भन्यो भने चाहिँ डाइरेक्ट कार्डियोमायोप्याथीहरू गराउँछ। अर्को कन्डिसनहरू जुन अब कोलाजिन डिसअर्डरहरू होइन, लाइक कुन कुन डिसअर्डरहरू भन्यो भने पछाडि एउटा भनेको मार्फान सिन्ड्रोम, इलोडान्डो सिन्ड्रोम, डाइटेल्स टोएल्स सिन्ड्रोम होइन, यस्तो यस्तो सिन्ड्रोमहरूमा पनि के हुन्छ भने पछाडि डाइरेक्टेड कार्डियोमायोप्याथी चाहिँ हुनसक्छ है त होइन। यसको फिचर भने के हुन्छ भन्दाखेरि डाइरेक्टेड भइदियो, सिस्टोले हुन सकेन, सिस्टोल नसकेसके पछाडि के भयो, हार्ट फेलरतिर गइदियो, युजली लेफ्ट साइडको हार्ट फेलरतिर जान्छ, त्यो भइसके पछाडि के हुन्छ हाम्रो पन्डरेडीमा हुन्छ, लेफ्ट साइडको हार्ट फेलरको फिचर हुन्छ। नेक्स्ट भिडियोमा हामीले हार्ट फेलरकै कुरा गर्नेछौँ है त होइन। हाइपरट्रोफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथी, नामबाटै क्लियर छ, हाइपरट्रोफी भयो, अब्स्ट्रक्सन भइदियो, कार्डियोमायोप्याथी भइदियो। यसलाई चाहिँ हाइपरट्रोफिक अब्स्ट्रक्टिभ किन भनेको भन्ने कुराहरू गरौँ है त होइन। यसमा चाहिँ डाइलेटेसन हुन्छ हुँदैन, नभइसके पछाडि हार्ट कस्तो भयो, अब हार्ट चाहिँ नर्मल यस्तै छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली यो भनेको राइट भेन्टिकल र लेफ्ट भेन्टिकलको सेप्टम भइदियो, यहाँदेखि चाहिँ अवटा निस्केको हुन्छ। अब हाइपरट्रोफी त भयो होइन, हाइपरट्रोफी चाहिँ अब यो मसल हुन्छ कि यो मसल हुन्छ कि यो मसल हुन्छ भन्ने कुरा कन्फ्युज नहुनु है त। जस्तो हाइपरट्रोफिक हार्टको, अब हार्टको हाइपरट्रोफी त हुन्छ नि त होइन। अब हाइपरटेन्सन के छ, यताउता हाइपरट्रोफी भयो भने होइन, एक्सेन्ट्रिक र सेन्ट्रिक हाइपरट्रोफी चाहिँ युजली यो लेटरल भागतिर चाहिँ भइरहेको हुन्छ। तर यो कन्डिसनमा के हुन्छ, हाइपरट्रोफिक अब्स्ट्रक्टिभ कार्डियोमायोप्याथीमा चाहिँ हाइपरट्रोफी के को हुन्छ भन्यो भने पछाडि सेप्टमको, सेप्टमको हाइपरट्रोफी भइसके पछाडि अब आउटिक भल्ब के भयो, न्यारो भयो, आउटिक भल्ब त यहाँबाट ब्लड जाने हो नि त, अनि यहाँनिर हाइपरट्रोफी भएपछि आउटिक भल्ब न्यारो भयो। यसको फिचर भनेको सिमिलर के हुन्छ, एउटा स्टेनोसिस, एउटा स्टेनोसिस त हामीले कुरा गरिसकेका छौँ कि एउटा स्टेनोसिसको एउटा मेन मेन फिचरहरू के हो भन्यो भने, एउटा भनेको हार्टबाट ब्लड कम पम्प भयो, हार्टबाट ब्लड कम भइसकेपछि चाहिँ हार्टमै इफेक्ट गर्न सक्यो, एन्जाइम हुन सक्यो, अर्को भनेको ब्रेनमा इफेक्ट गर्न सक्यो, सिङ्कप हुन सक्यो, अर्को भनेको पल्मोनरी सर्कुलेसनमा ब्लड कम भयो, त्यसले गर्दाखेरि डिस्पनिया हुन सक्यो। यसको पनि फिचर भनेको त्यही नै हुन्छ होइन, सिङ्कप, एन्जाइमा, डिस्पनिया यही फिचरहरू हुन्छ, र शरीरमा ब्लड नपुगेर विकनेस, डिजिनेस, सिङ्कप, क्लडिकेसन, त्यस्तो त्यस्तो एट्याकहरू पनि आउन सक्छ। युजली यसमा चाहिँ क्यानिर इफेक्टेड हुन्छ, यहाँनिर इफेक्टेड हुन्छ। म हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो शरीरको जति पनि मर्महरू छ, कुनै पनि स्ट्रक्चरल हार्ट डिजिज होस्, चाहे मेटलिस्टेनोसिस होस्, चाहे हार्टिक स्टेनोसिस होस्, चाहे जेसुकै डिजिज होस् होइन, युजली हार्टमा धेरै ब्लड भयो भने त मर्मर के हुन्छ, ठुलो हुन्छ, हार्टमा कम ब्लड भयो भने मर्मर के हुन्छ, सानो हुन्छ। अब मर्मरको लागि हाम्रो म्यानेभरहरूको कुरा गर्नुपर्दा, हार्टमा ब्लड ब्लडहरू बढाउने बढाउनेको म्यानेभरहरू के हो भन्यो भने चाहिँ, सट्टा यसरी बस्यो भने, एट्र्याक्ट गर्ने पोजिसनमा यसरी बस्यो भने यसबाट के हुन्छ, भेनासिटनहरू बढी हुन्छ, त्यसले गर्दा हार्टमा ब्लड सप्लाई बढी हुन्छ। अर्को भनेको चाहिँ कुन कन्डिसनमा हुन्छ भन्यो भने, अर्को भनेको चाहिँ अब हाम्रो एउटा हामीले प्रिलोड बढाउने म्यानेभर हुन्छ, अर्को अप्टर लोड बढाउने म्यानेभर हुन्छ है त्यहाँदेखि। सपोज म बसेँ भने या
सिटिङमा अनि स्ट्यान्डिङबाट सिटिङ पोजिसनमा गयो भने होइन यस्तो कन्डिसनहरूमा चाहिँ हाम्रो हटमा के हुन्छ भेनस रिटर्नहरू लेग एलिभेसन मेनली चाहिँ दुइटा एउटा लेग एलिभेसन गर्दाखेरि र यस्तो स्क्वाटिङ पोजिसनमा बस्दाखेरि चाहिँ पिरियड बढ्यो पिरियड बढ्यो भएपछि मर्मलहरू बढ्छ होइन तर अपोजिट यसमा के हुन्छ भने चाहिँ पिरियड बढ्यो भने यसको मर्मल घट्छ होइन अप्टर रोड र उसमा कसरी छुट्याउने भन्यो भने अर्डर डिस्टेन्स यसमा छुट्याउने एउटा तरिका भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब युजली हामीले भ्यासल म्यानेभरहरू ह्यान्ड क्लेन्सहरू गर्दाखेरि चाहिँ अप्टर रोड बढ्छ यस्तो कन्डिसनमा हटमा चाहिँ ब्लड कम हुन्छ र मर्मल कम भएर आउँछ तर यो कन्डिसनमा मर्मल बढ्छ है त ह्यान्ड क्युब गर्दाखेरि भ्यासल गर्दाखेरि त्यो चाहिँ बढ्छ यसको चाहिँ यसको र माइक्रोभर प्रोल्याप्सको चाहिँ अपोजिट हुन्छ दुइटैमा किन हुन्छ भने चाहिँ यहाँ धेरै ब्लड भयो भने त के भयो यो चाहिँ पहिला ठुलो भयो होइन यो पनि त सिफ्ट भयो नि त पहिला ठुलो भयो जुन ओरिफिस ठुलो भयो ओरिफिस ठुलो हुने बित्तिकै अब के भयो मर्मल घट्यो होइन तर अर्को स्टेन्डमा के हुन्थ्यो भन्दाखेरि जति धेरै ब्लड आयो जानु त त्यहीबाट पर्थ्यो होइन धेरै ब्लड जानु परे पछाडि मर्मल ठुलो हुन्थ्यो यसमा चाहिँ के भयो मर्मल घट्यो माइक्रोभर प्रोल्याप्स पनि एउटा सिमिलर कन्डिसन भयो त होइन अनि यो कुराहरू हामीले गरिसक्यौँ हाइपरटेन्सिभ अब्स्ट्रक्टिभ कार्डियोमायोपेथी यसको इम्पोर्टेन्स भनेको चाहिँ कस्तो क्वेसन आउँछ भन्दाखेरि एउटा 16 वर्ष केटा थियो फुटबल ग्राउन्डमा फुटबल खेल्दै थियो होइन खेल्दा खेल्दै मऱ्यो सडन डेथको भन्दा इम्पोर्टेन्ट कज भनेको चाहिँ हाइपरटेन्सिभ अब्स्ट्रक्टिभ कार्डियोमायोपेथी हो है त होइन यो चाहिँ अटोसोमल डोमिनेन्ट प्याटर्न इज द मोस्ट कमन टाइप अफ इनहेरिटेन्स यो चाहिँ युजली जेनेटिक हुन्छ है त होइन अनि यो भयो यो भइसके पछाडि चाहिँ अब हामी रेस्टिटिभ कार्डियोमायोपेथी रेस्टिटिभ कार्डियोमायोपेथी कुनै फाउन्डेसन हुन्छ भने पछाडि सार्कोइडोसिस एमाइलोइडोसिस हेमोकर्मेटोसिस होइन सार्कोइडोसिस एमाइलोइडोसिस हेमोकर्मेटोसिस कजेस रेस्टिटिभ कार्डियोमायोपेथी यो भनेको चाहिँ के भन्दाखेरि अब रेस्टिटिभ कार्डियोमायोपेथीमा चाहिँ प्रब्लम के भन्दाखेरि चाहिँ होइन अब सार्कोइडोसिस भइदियो एमाइलोइडोसिस त्यहाँनिर आएर एमाइलोइड डिपोजिटहरू बस्थ्यो या इन्फ्लामेटरी सेलहरू बस्थ्यो या हेमोक्रोमेटिजममा आइरन आएर बस्थ्यो होइन अनि त्यसरी यस्तो कन्डिसनहरू के भन्दाखेरि अब चाहिँ हट चाहिँ डाइरेक्ट हुन पाएन होइन डाइरेक्ट नपाइसके पछाडि चाहिँ के भयो यसमा ब्लड सप्लाई नै कम भयो ब्लड सप्लाई नै कम भइसके पछाडि यसले गर्दाखेरि चाहिँ के भयो इजेक्सन फ्र्याक्सन त ठिकै छ तर जुन भोल्युम हुन्छ नि त इन्डस्ट्रियल भोल्युम कम भयो होइन त्यस्तै त्यसले गर्दाखेरि के हुन्छ रेस्ट्रिक्टेड कार्डियोमायोपेथी हुन्छ है त यसको क्लिनिक प्याथिस पनि हामी कुरा गर्छौँ क्लिनिकल फिचर डाइरेक्ट कार्डियोमायोपेथीको क्लिनिकल फिचर भने के भने हार्ट फिलरको फिचर लिएर आउँछ त्यो जुन एउटा फिलरको फिचर लिएर आउँछ है त होइन हाइपरटेन्सिभ अब्स्ट्रक्टिभ कार्डियोमायोपेथी फिचर के हुन्छ भने पछाडि अब एन्जाइनाको जस्तो फिचरहरू हुन्छ र इट्स वान अफ द मेजर कज अफ सडन कार्डियक डेथको चाहिँ इम्पोर्टेन्ट कज हो रेस्ट्रिक्टेड कार्डियोमायोपेथीको फिचर के हुन्छ भने पछाडि अब एउटा प्यालपिटेसन सर्टेन सबै डिप्सनिया त्योहरू हुन्छ र अलिकति कुराहरू भनेको चाहिँ बिस्तार लेफ्टरबाट त नपुगेर पल्मोनरीमा हार्ट फेलरमा यो पनि जान सक्ने चाहिँ हुन्छ तर यसमा के हुन्छ लेफ्टहार्ट कम्फर्टेबली सानो हुन्छ है त होइन अनि अब यसको लागि चाहिँ हामीले इन्भेस्टिगेसन के गर्छौँ भन्यो भने युजली हामीले इको कार्डियोग्राफी इज द मोस्ट स्पेसिफिक एन्ड सबसे इम्पोर्टेन्ट इन्भेस्टिगेसन भनेकै इको हो अनि इको गर्दाखेरि चाहिँ हामीले अब सबैको डाइलेटेड छ भने चाहिँ डाइलेटेड कार्डियोमायोपेथीमा के भयो भन्यो भने एउटा हामी हट चाहिँ डाइलेटेड भइदियो होइन इन्डस्ट्रियल भोल्युम पनि राम्रै छ तर इजेक्सन फ्र्याक्सन कम छ लेस देन 50% हुन्छ लास्ट डाइलेटेड कार्डियोमायोपेथीमा है त होइन अनि हाम्रो अस्ट्रोटिभमा के हुन्छ भन्दाखेरि अब यो जुन थिकनेस हुन्छ नि त सेप्टमको इन्टरभेन्टिकुलर सेप्टम त्यसको थिकनेस चाहिँ कम्प्लिट नर्मलभन्दा बढी हुन्छ है त होइन रेस्ट्रिक्टिभमा इन्डस्ट्रियल भोल्युम कम हुन्छ र वाल चाहिँ थिक हुन्छ है त लेफ्ट भेन्ट्रिकलको अनि यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आइरन लाइक हुन्छ कि आइरन लाइक भन्न खोजेको एक्सपान्डै त्यति नहुने एक्सपान्सन चाहिँ कम हुन्छ अनि अरू इन्भेस्टिगेसन भनेको हामीले चेस्ट एक्सरे गर्न सक्छौँ चेस्ट एक्सरे गर्न गर्दा एपोट्रोड छ भने अनडाइलेटेड देखिन्छ होइन अनि यसरी अरू कुराहरू भनेको चाहिँ हामीले पल्मोनरी एडिमाको फिचरहरू देख्न सकिन्छ यो कुराहरू भइहाल्यो होइन अब ट्रिटमेन्ट भनेको चाहिँ डाइरेक्ट कार्डियोमायोपेथी छ भने हार्ट फेलरको लागि ट्रिटमेन्ट गर्ने हाइपरटेन्सिभ अब्स्ट्रक्टिभ छ भने चाहिँ त्यसलाई हामीले एन्टी हाइपरटेन्सिभ दिएर क्याल्सियम च्यानलहरू ब्लकरहरू दिएर नभए सर्जिकल ट्रिटमेन्ट गरेर ठिक गर्ने हो रेस्ट्रिक्टिभ कार्डियोमायोपेथीको लागि पनि हामीले अब अप्टर लोड घटाएर त्यो अनुसारले चाहिँ त्यसलाई ट्रिट गर्ने हो है त होइन अब कम्प्लिकेसन भनेको सबै कुराको लास्टमा हार्ट फेलरमा जान्छ है त अनि यति भन्दाखेरि चाहिँ लगभग हाम्रो यो कुराहरू क्लियर भयो थ्याङ्क यू